नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ। दर्शकवृन्द, यति बेला नेकपा फुटेको अवस्था छ। यद्यपि यसले औपचारिकता भने पुरा नगरिसकेको अवस्था छ र यो फुटको स्थिति तल्लो निकायसम्म, प्रदेशसभादेखि स्थानीय तहसम्म पनि पुगेको अवस्था छ दर्शकवृन्द। र प्रधानमन्त्रीले संसद विघटन गरिसकेको अवस्थामा दुई खेमामा रहेकाहरूको विरोध भइरहेको अवस्था छ। नेपाली कांग्रेसले हिजो मात्र 165 निर्वाचन क्षेत्रमा विरोध प्रदर्शन गरेको थियो र आधिकारिकताको लडाईँमा अहिले निर्वाचन आयोग र अदालतसम्म पुगेको छ। अब आम मानिसहरूको चासो नेपाली कांग्रेसले आगामी दिनमा कता फर्किन्छ, कता जान्छ, यो विषयमा आम मानिसहरूको चासो छ। यद्यपि नेपालमा विदेशीहरूको प्रतिनिधि मण्डलहरू विगत केही 1-1.5 महिना 2 महिनादेखि देखिन थालेको छ, ओरदोर भइरहेको छ र आम मानिसहरूले भन्न थालेका छन् कहीँ कतै यो व्यवस्था नै परिवर्तन त हुने होइन। त आज यिनै विषयमा कुराकानी गर्नेछौँ कि पहिले म सम्झिँदैछु कि गिरिजाप्रसाद कोइरालाले अब मुलुकले लोकतन्त्र प्रजातन्त्रका लागि अब लडाईँ लड्नु पर्दैन भन्नुभएको थियो, तर स्थिति त्यो रहेन। हो दर्शक, अब मुलुक कता जाँदैछ? आज हामी यिनै विषयमा कुराकानी गर्नको लागि विश्लेषक पुरञ्जन आचार्यलाई प्रत्यक्ष सम्पर्कमा जोडेका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। पुरञ्जनजी, स्वागत छ कार्यक्रममा। पुरञ्जनजी, अब हिजो नेपाली कांग्रेसले 165 जिल्लामा भनौँ निर्वाचन क्षेत्रमा आन्दोलन गरे हो कि यो निर्वाचनको प्रसार गरे हो? दुवै हो। आन्दोलन पनि हो, एक थरी आन्दोलनमा छन्, एक थरी चाहिँ निर्वाचनको प्रसारमा पनि लागिसकेका छन्। कांग्रेसमा दुईटा तीनटा धार छ। त्यही धारहरूले चाहिँ सबैले अहिले स्पेस पाएका छन्। अब आफ्नो चाहिँ धारमध्ये आफ्नो भूमिका निभाउँदैछन्। अनि अब कांग्रेसले दुई धार यसरी लिने अवस्थामा कांग्रेस कसरी अगाडि बढ्छ त? होइन, अब कांग्रेसको अब अलिकति यताका दिनका चरित्र यस्तै हुन् है। अब एउटा धार छ कांग्रेसमा, संसद विघटन हुन्छ र चुनावमा जानुपर्छ भन्ने। त्यो धार चाहिँ अब अफिसियल धार भने हुन्छ। सभापति शेरबहादुरजीको छ। शेरबहादुरजीको धार म त्यसलाई मान्दछु होइन। त्यो बाहिर प्रकट पनि भइरहेको छ। त्यसमा उहाँले टेक्नु भएको छ सुप्रिम कोर्टमा। सुप्रिम कोर्टले दिएको भर्डिक्टलाई मान्दछु भन्नुभएको छ। अर्को धार छ रामचन्द्र पौडेलको धार। रामचन्द्र पौडेलजीको धार चाहिँ संसद पुनर्स्थापनाको र संविधानको रक्षाको धार छ। त्यो चाहिँ अब त्यस्तै अर्को मैले देखिरहेको छु, तर त्यो निष्क्रिय चाहिँ देखिए पनि त्यो पनि शक्तिशाली र सक्रिय छ। त्यो धार भनेको चाहिँ महामन्त्री शशाङ्क कोइरालाको। अब त्यो धारले चाहिँ यही प्रकरणबाट चुनाव पनि नहुने, संविधान पनि जाने, पुनर्स्थापना पनि नहुने, त्यसपछि चाहिँ अब हिन्दू राष्ट्रको चाहिँ नारामा जाने, राजतन्त्रलाई फर्काउने, त्यो एउटा धार पनि छ कांग्रेसभित्र। अब त्यसले गर्दा यो तिनटै काम गर्नको लागि अहिले सडकमै जानु पर्यो होइन। सडकमा गएर के भन्नु पर्यो भने एक थरीले संसद पुनर्स्थापना गर्नु पर्यो, अर्को थरीले चाहिँ चुनावको लागि तयारी गर्नु पर्यो, हामी न्यायालयको भर्डिक्ट मान्दछौँ भन्नु पर्यो। अब अर्को थरी चाहिँ के छ भने कम्युनिस्टको या चाहिँ हिजो लिएको कम्युनिस्टसँग गरेको सङ्गतको यी सबै कुराको चाहिँ कांग्रेस विपक्षमा थियो। बीपीको लाइन यो होइन। त्यसै कारणले राजतन्त्र फर्काउँ, हिन्दू राष्ट्र राखौँ, अब त्यो पनि छ। भन्दाखेरि अहिले कांग्रेसलाई दुवै हातमा लड्डु छ भन्दा भयो? होइन, सबै हातमा चाहिँ लड्डु खोज्दाखेरि लड्डु चाहिँ कहीँ पनि नपर्ने, भुइँमा झर्ने हुन्छ नि त।
मलाई चाहिँ के लाग्छ भने यसरी चाहिँ अहिले विभाजित काङ्ग्रेस चाहिँ भोलिको दिनमा न निर्वाचनमुखी हुनसक्छ न आन्दोलनमुखी हुनसक्छ न चाहिँ अब अरू कुनै चाहिँ वैकल्पिक चाहिँ शक्तिलाई ल्याएर पुनर्स्थापित गर्न सक्छ। काङ्ग्रेसको प्रब्लम के हुन्छ भने अब डिभाइडेड काङ्ग्रेस चाहिँ लड्डु हुँदैन कि सबै लड्डु चाहिँ तलतिर खुट्टामा गएर झर्छन्, खाने बेलामा अरू आइपुग्छ। त्यसकारणले युनाइटेड इफोर्ट्स भएको भए बरु चाहिँ योभन्दा धेरै बेटर हुन्थ्यो होला। त्यो लड्डु खान चाहिँ को आइपुग्ला जस्तो लागेको छ पुरञ्जनजी? होइन, अब यसरी काङ्ग्रेस चाहिँ यस्तो सुवर्ण अवसरमा पनि विभाजित भएर जान्छ भने लड्डु खानको लागि आउने भनेको को? अब एउटा आउने भनेको संसद पुनर्स्थापना भयो भने फेरि पनि माधव प्रचण्डको चाहिँ गुट चाहिँ अगाडि आउन सक्छन्। अराजकता भयो भने दक्षिणपन्थीहरूले चाहिँ लड्डु खान आइपुग्छन्, होइन? अब संसद चुनाव भयो भने चुनाव चाहिँ अगाडि बढ्दाखेरि शेरबहादुरजी एक्लैले चुनावलाई ड्राइभ पनि गर्न सक्नुहुन्न, जसको सम्भावना पनि धेरै नै कमजोर छ। काङ्ग्रेसको प्रब्लम के छ भने लड्डु खानको लागि चाहिँ धेरैजना तयार हुन सक्छन्, तर काङ्ग्रेसको हित केमा छ, संविधानको रक्षा के गरी हुन्छ, या चाहिँ मुलुकको हित केमा छ, नागरिकको हित केमा छ भनेर काङ्ग्रेसले युनाइटेडली जान सकेको भए यतिखेर चाहिँ काङ्ग्रेसले ठुलो लड्डु पाउँथ्यो। त्यो भनेको चाहिँ संसद पुनर्स्थापना भएर त्यसको 1 वर्षपछि स्थानीय निकायको चुनाव हुन्थ्यो, त्यहाँ काङ्ग्रेसले लड्डु नै लड्डु पाउँथ्यो, डिभाइडेड कम्युनिस्ट हुन्थे। त्यसपछि फेरि चाहिँ गएर सङ्घीयको चुनाव हुन्थ्यो, होइन? त्यसमा पनि चाहिँ अब काङ्ग्रेसलाई अब कम्तीमा पनि चाहिँ अब रिसेन्टली फुटिरहेको कम्युनिस्टभन्दा राम्रै चाहिँ अवस्था हुन्थ्यो होला। त्यसै कारणले नेपाली काङ्ग्रेसको चाहिँ अहिले लिइरहेको डिभाइडेड लाइन चाहिँ न मुलुकको हितमा छ न संविधानको हितमा छ। भन्न त अब हामी सबै आन्दोलनमै छौँ भनिरहनु भएको छ पार्टी सभापतिले पनि, तर त्यो आन्दोलनमुखी चाहिँ सभापति हुन सक्नु भएको छैन। उहाँले जतिखेर पनि चाहिँ संसद चाहिँ सुप्रिम कोर्टलाई चाहिँ अत्यन्तै ठुलो सम्मानित संस्था हो, त्यसले भनेको कुरा हामी मान्दछौँ भनेर भनिरहनु भएको छ। तर त्यही सुप्रिम कोर्टका कहीँ निर्णयहरू चाहिँ विवादास्पद हुन्थे, होइन? भएका छन् विगतमा। त्यसलाई जनमतले चाहिँ रिफ्लेक्सन गर्छ, जनमतको दबाब पनि त्यहाँ काम लाग्छ। यहाँ मात्रै होइन, संसारमै चाहिँ के छ भने चाहिँ कोर्टको निर्णय चाहिँ पिपुलको रिफ्लेक्सनभन्दा बाहिर जान सक्दैन नि। त राजनीतिक चाहिँ रिफ्लेक्सन चाहिँ दिने काम चाहिँ काङ्ग्रेसले एकीकृत रूपमा गरिरहेको इमान्दारीपूर्वक नहुँदाखेरि त अब सत्ता पक्षले अहिले जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले विघटन गर्ने, प्रतिपक्षको नेता शेरबहादुरजी उहाँले त्यसलाई इन्डोर्स गर्ने भएपछि नहुने चुनाव चाहिँ भर्सकै चुनावै सर्ला, होइन? चुनावको चाहिँ मिति नै घोषणा गरेर पनि के गर्ने, चुनाव गर्न सक्ने वातावरण देखिँदैन। अर्कोतिर चुनाव नै भएछ भने पनि त्यो चुनाव चाहिँ शेरबहादुरजीको लागि अनुकूल होला जस्तो मलाई लाग्दैन। उहाँलाई लाग्न सक्छ, तर त्यो चुनाव चाहिँ अरूले नि त्यसमा चाहिँ हाइज्याक गर्न सक्छन्। जस्तो पुरञ्जनजी, काङ्ग्रेसको 3 लिडरहरू अब शेरबहादुर, रामचन्द्र र शशाङ्क मध्ये कसको स्ट्यान्ड चाहिँ ठिक लाग्यो तपाईँलाई? मलाई चाहिँ अब अहिलेको संविधानमाथि जसरी चाहिँ रेप भएको छ, बलात्कार भएको छ प्रधानमन्त्रीबाट, मेरो त प्रश्न के छ भन्दाखेरि चाहिँ संसद पुनर्स्थापनाको लाइन त्यो बाहेक अरू विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसले किनभने चुनाव गराउनको लागि प्रधानमन्त्री कति इमान्दार हुनुहुन्छ मलाई डाउट छ। अब सबै अराजकताको बीच चाहिँ राजा ल्याउने र हिन्दू राष्ट्र राख्ने कुरा पनि त्यति धेरै चाहिँ समसामयिक पनि छैन, र त्यो बाटो भनेको दुष्कर हो, र त्यसको लागि चाहिँ अहिले नेपाली जनताले मलाई लाग्दैन टाउको धेरै ठुलो जनआन्दोलन गर्छन् भनेर। त्यसै कारणले स्वाभाविक रूपमा हो, यो एउटा संविधान छ, यो सरल बाटो हो, नेपाली जनताले ल्याएको संविधान छ, संविधान सभाबाट, होइन? त्यसको चाहिँ त्यो संविधानले चाहिँ कहीँ पनि चाहिँ संसद विघटनको बाटो खोलेको छैन। संसदबाट सरकार बन्ने विकल्पहरू प्रशस्तै छन्। त्यसै कारणले अहिले यसो हेर्दा यद्यपि तीनै नेताहरू चाहिँ एक ढङ्गको आन्दोलनमा छन्, तर त्यो आन्दोलनमा पनि ऊर्जा चाहिँ अलिकति भए पनि संसद पुनर्स्थापना र संविधान रक्षाको लागि चाहिँ रामचन्द्र पौडेलकै अभियान चाहिँ मलाई ठिक लागेको छ।
ठिक छ। अब जनमानस त एक हिसाबले अहिले आन्दोलनमा छन्, कङ्ग्रेस पनि होइन, एउटा प्रचण्ड र माधव नेपालको खेमा पनि अहिले आन्दोलनतर्फ छ, तर जनमानसमा त्यति उत्साह र उमङ्ग त जस्तो देखिँदैन त। त्यो छ, जनतालाई उत्साहित गर्ने खालको चाहिँ नेतृत्व अहिले सडकमा निस्केका नेताहरूमा जनतालाई उत्साहित गर्ने खालको नेतृत्व चाहिँ छैन। किनभने यी सबैको आफ्नो आफ्नो पृष्ठभूमि छन् होइन, आफ्नो आफ्नो इतिहास छ र यी सबै इतिहासको एक पानामा चाहिँ एक किसिमले असफल नै छन्। चाहे ती माधव नेपाल भए, चाहे झलनाथजी, चाहे कम्युनिस्ट भनौँ न प्रचण्डजी, रामचन्द्रजीको चाहिँ अब प्रधानमन्त्री पनि र पार्टी अध्यक्ष पनि हुन नपाएको एउटा पृष्ठभूमि छ। त्यसै कारणले सम्भवतः अलिकति ऊर्जाशील भएर उहाँ चाहिँ म भए सक्छु भन्नुभएको छ। तर अब आफैमा संसदमा हुनुहुन्न, पुनर्स्थापित संसदमा उहाँको भूमिका केही हुनेवाला छैन। तर संविधानको रक्षाको लागि उहाँ लाग्नुपर्छ। जनता अहिले आउँदैनन्। अहिले जनताको लागि चाहिँ जनता अहिले यी नेताहरूको विश्वासमा तत्कालै चाहिँ सडकमा निस्किनुको लागि टाइम लाग्छ। पहिला त कार्यकर्ताहरू निस्किनु पर्यो, ती कार्यकर्ताहरू पनि बाँडिएका छन्, त्यसपछि विभिन्न पेसागत समूहहरू निस्किरहेका छन्। अहिले यी सबैले एउटा चाहिँ दबाब सिर्जना के हुन्छ भने संसद पुनर्स्थापनाको लागि एकीकृत रूपमा प्रयास गर्ने हो भने निसन्देह के हुन्छ भने आखिरमा कोर्ट भनेको पनि रिफ्लेक्सन अफ पब्लिक ओपिनियन त हो नि होइन। त्यो त अब इन्डियाकै चाहिँ संविधानको इन्टरप्रिटेसनमा पनि देखिएको छ, संसारमै त्यही देखिएको छ। नेपालमा पनि प्रतिपक्ष पनि र चाहिँ अहिले भइरहेका चाहिँ आन्दोलनकारी शक्तिहरू पनि एक ठाउँमा उभिएर यस कारणले संविधानको रक्षामा हामी एक ठाउँमा आयौँ भनेर भन्न सक्ने चाहिँ अवस्था अझै मलाई लाग्छ 2-4 हप्ता लाग्छ होला। अहिले जनताको मुड चाहिँ अलिकति त अब कोभिडको पनि कारण छ। कोरोना महामारीमा एकातिर चाहिँ मान्छेको चाहिँ स्वास्थ्य चाहिँ एउटा ढङ्गले ट्र्यापमा छ, अर्कोतिर अब अहिले काठमाडौँमा धेरै हदसम्म स्कुल, कलेज, युनिभर्सिटीहरू चाहिँ सुचारू भएका छैनन्। धेरै हदसम्म चाहिँ यो कोरोना महामारीपछि चाहिँ नेपालमा राजनीतिक रूपले जो सडकमा आउने मानिस हो, उत्साहपूर्वक परिवर्तनको लागि सधैँभरि वाहक बन्ने हो, त्यसको सङ्ख्या पनि न्यूनतम छ। यी विभिन्न फ्याक्टरहरूले काम गरेको छन्। तर इमान्दारीपूर्वक चाहिँ संसद पुनर्स्थापना गर्छु भनेर जसरी गिरिजाप्रसाद कोइरालाले 4-5 वर्षपछि चाहिँ त्यो सफल हुनुभयो त्यो गर्नलाई, त्यसै गरी अगाडि बढ्ने हो, एकलव्य जस्तो भएर लाग्ने हो भने मलाई लाग्छ त्यति समय लाग्दैन। तर चाहिँ 1-8 महिनामा चाहिँ यसको छिनोफानो भएर संविधानको चाहिँ रक्षा गरेर निस्किनेहरूको पक्षमा जनमत चाहिँ बाहिर आउन सक्छ। अहिले तपाईँले गिरिजाप्रसादको नाम लिइहाल्नुभयो होइन। यो 62-63 को आन्दोलन सफल भए पश्चात गिरिजाप्रसादले भन्नुभएको थियो कि अब लोकतन्त्र प्रजातन्त्रको लागि लडाइँ लड्नु पर्दैन, अब नेपाली जनता सडकमा उत्रिनु पर्दैन भन्नुभएको थियो। तर त्यो हुन सकेन। अहिले फेरि यो लडाइँ फेरि सुरुवात हुन थालेको छ। जनमानिसहरू साँच्चै नै लोकतन्त्र खतरामा पर्यो, डेरेल भयो भन्न थालेका छन्। यो कसरी कुन लेभलबाट आउन थाल्यो जस्तो लाग्छ तपाईँलाई? होइन, अब यसको एउटा यस्तो न्यारेटिभ्स पनि छ। अब गिरिजाप्रसाद कोइरालालाई अब एक समयमा उहाँ नेपालको कम्युनिस्टहरूसँगको सहकार्यको उहाँ विरोधी हुनुहुन्थ्यो। अब उहाँले त्यसमा चाहिँ धेरै ठुलो चाहिँ अब कम्युनिस्ट विरोधी स्ट्यान्ड लिनुभएको थियो। पछि गएर जब कम्युनिस्टहरू त्यो पनि माओवादीहरूलाई मेन स्ट्रिममा ल्याइसकेपछि र उहाँको एउटा निष्कर्ष थियो, हेर्नुहोस् चाहिँ अब म उहाँको अब नजिक 10 वर्ष 12 वर्ष बस्न पनि पाएँ। उहाँको निष्कर्ष के थियो भने अब नेपालको राजतन्त्र चाहिँ लोकतन्त्रको बाधकै हो। यो पटक पटक चाहिँ जतिसुकै योसँग लचिलो भएर कङ्ग्रेसले हिँडे पनि अन्ततोगत्वा यसले एकपछि अर्को प्रहार गर्छ लोकतन्त्रमाथि। त्यसै कारणले यो बाधकलाई हटाउनको लागि म चाहिँ माओवादीसँग 12 बुँदेदेखि लिएर उहाँले त्यो इनिसिएट गर्नुभयो। त्यसको लामो कथा र व्यथा छन् उहाँ कसरी त्यो स्टेजमा पुग्नु भनेर। त्यो सन्दर्भमा र त्यतिखेरको त्यो उहाँको पोलिटिकल न्यारेटिभ्स डेभलप भयो। राजाको विरुद्ध गरिने आन्दोलन या चाहिँ लोकतन्त्रको पक्षमा गरिने आन्दोलनले कम्युनिस्टहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्दाखेरि चाहिँ अब नेपालमा अरू कोही चाहिँ फेरि टाउको उठाउन सक्दैनन् भन्ने उहाँलाई लागेको थियो। त्यो उहाँको निष्कर्ष पनि थियो। तर समाज विज्ञान र चाहिँ के छ भने राजनीति विज्ञान चाहिँ त्यो समय सापेक्ष हुन्छ। अब हरेक 1 दशकपछि त्यसले परिवर्तन पनि गर्छ।
तर नेपालमा पनि उहाँले 62-63 को आन्दोलनमा भन्दाखेरि आज 15 वर्ष जति भइसक्यो। नेपालको समाज विज्ञान फेरिएको छ, नेपालको राजनीतिक चाहिँ विज्ञान फेरिएको छ, नेपालको राजनीतिक आयामहरू र एजेन्डाहरू पनि फेरिएका छन्। अब धेरै हदसम्म लोकतन्त्रको मात्रै नारा लाएर चाहिँ त्यसलाई पुनर्स्थापित गर्दाखेरि चित्त बुझ्ने जमात ती युवाहरू अब छैनन्। अब मान्छेको दैनिक जीवनका कुराहरू, रोजगारीका कुराहरू, भ्रष्टाचारका कुराहरू यति धेरै संसार ट्रान्सपरेन्ट भएको छ 62-63 को आन्दोलनपछि। यति ढङ्गले मान्छे चाहिँ सूचनासँग जोडिएका छन्, प्रविधिसँग जोडिएका छन्। आज राज्यको हरेक अङ्गमा हिजो प्रतिपक्षले जसरी चाहिँ वाचडग भएर काम गर्थ्यो, आज हरेक इन्डिभिजुअल, हरेक प्रेस, हरेक टेलिभिजन च्यानलहरू, हरेक व्यक्ति चाहिँ वाचडग भएर काम गरेका छन्। अनि त्यसले गर्दाखेरि चाहिँ आन्दोलन चाहिँ त्यसरी चाहिँ त्यो गर्भगृह चाहिँ जुन चाहिँ निर्माण हुन्छ जनताको लेभलमा, त्यसलाई चाहिँ ठिक ढङ्गले पहिचान गरेर अगाडि बढ्दाखेरि फेरि आन्दोलन गर्नु पर्दैन भन्ने होइन। पटक पटक आन्दोलनले आफ्नो रूप देखाइरहन्छ। पटक पटक आन्दोलनका चाहिँ एजेन्डाहरू परिवर्तन भइरहेका हुन्छन्। जस्तो अहिलेको आन्दोलनको रूप चाहिँ ओली सरकारले राम्रो गर्न सकेन भनेर मूलतः यसका भ्रष्टाचारहरू, असफलताहरू, अब उसबाट भएका पार्टीको लागि चाहिँ यो अहिले संविधानमाथि चाहिँ बलात्कार भयो या संविधानमाथि इन्क्रोचमेन्ट भयो भन्ने लागिरहेको छ रामचन्द्र पौडेललाई, या चाहिँ के छ भन्दाखेरि चाहिँ अब पुष्पकमल दाहालजी र माधवजीलाई। तर आम जनता यतिले पुग्दैन। आम जनतालाई चाहिँ सरकार चाहिँ भ्रष्टाचारमा लिप्त भयो, सरकार रोजगारी सृजना गर्न सकेन, समृद्धिको यात्रामा गएन, खालि यो चाहिँ चाहिने चाहिँ टनिक वाटर चाहिँ पानी खुवाएको रहेछ यसले भन्ने कुरामा जब चाहिँ त्यो एउटा अनुभूति जनतामा हुँदैन, तबसम्म जनता चाहिँ के छ भन्दाखेरि चाहिँ अहिलेको ओलीलाई चाहिँ हटाएर प्रधानमन्त्रीबाट अर्को चाहिँ प्रचण्डजीलाई राख्नको लागि चाहिँ आन्दोलनमा आउँदैनन्। जनताको सवाल अहिलेको आन्दोलनमा जोडिएको छैन। संविधान मात्रै जोडिएर पुग्दैन। संविधानका ती धारा उपधाराहरू, संविधानमा भएका इन्क्रोचमेन्टहरू चाहिँ यो एउटा चाहिँ राजनीतिक र एकाडेमिक विषय पनि हो। यसलाई चाहिँ सुप्रिम कोर्टले चाहिँ व्याख्या गर्ला, यसलाई काङ्ग्रेसका कार्यकर्ताहरूले चाहिँ प्रोटेस्ट गर्लान्। तर आम पिपुल चाहिँ उत्साहपूर्वक चाहिँ जोडिनको लागि जनताको जीविका, जनजीविका, अहिले भइरहेका कुशासनहरूसँग पनि चाहिँ त्यत्तिकै शक्तिशाली किसिमले यी पार्टीहरू जोडिनु पर्यो, यी अहिले निस्केका विभिन्न पेसागत सङ्गठनहरू निस्किनु पर्यो। तब त्यहाँ के छ भने जनताले आफूलाई पनि त्यो आन्दोलनको एउटा चाहिँ पात्रको रूपमा त्यहाँ उभ्याउन सक्छन् होला। अहिलेको आन्दोलनको चरित्र चाहिँ अब गिरिजाप्रसाद कोइरालाले भनेको जस्तो सिद्धिसकेको चाहिँ छैन। अब आन्दोलन गर्नु नपर्ने होइन। आन्दोलन हरेक 10 वर्ष 15 वर्षमा आन्दोलनले नयाँ रूप फेर्छ। अघि मैले भनिहालेँ अहिलेको स्टेज चाहिँ त्यही छ। दर्शकवृन्द, फेरि हामी पुरञ्जन आचार्यजीसँग सम्पर्कमा जोड्नेछौँ एकैछिनको छोटो विश्रामपछि। दर्शकवृन्द, अलग धारमा हुनुहुन्छ राजनीतिक विश्लेषक पुरञ्जन आचार्य। पुरञ्जनजी, अब अहिले मुलुकको संविधानको मात्रै चिरहरण भएको हो कि अथवा लोकतन्त्र प्रजातन्त्र नै डिरेल भएको अवस्था हो? होइन, लोकतन्त्र प्रजातन्त्र डिरेल हुने गरी चाहिँ एक्सन भएको छ प्रधानमन्त्रीबाट होइन। प्रधानमन्त्रीको लागि चाहिँ यो कुरा अहिले बुझ्नलाई गाह्रै हुन्छ, बुझाउन पनि गाह्रो हुन्छ। तर जुन ढङ्गले अब संविधानको चिरहरण भन्नुभयो तपाईँले, चिरहरण गर्ने गरी चाहिँ विघटन गर्नुभएको छ उहाँले, विभिन्न वैकल्पिक उपायहरू हुँदाहुँदै यसले चाहिँ के छ भने अन्ततोगत अब यो संविधान जाने, संविधानका चाहिँ संविधानमाथि चाहिँ अब उहाँले अहिले चिरहरण गर्नुपर्छ, भोलि अर्कोले पनि गर्ला, यो एउटा प्रक्रिया सुरु हुने हो। त्यसै कारणले मलाई चाहिँ के लाग्छ भने प्रधानमन्त्रीले जानेर नजानेर अब कोसँग सल्लाह गरेर यो कदम उठाउनु भएको छ, एकदमै खतरनाक कदम उठाउनु भएको छ। यो कदमले संविधानमाथि कुरी भएको जस्तो चाहिँ देखिन्छ। अब यसलाई सच्याउने उपाय त अब सुप्रिम कोर्टले सच्याउने र राजनीतिले सच्याउने उपाय बाहेक विकल्प छैन। तर खतरनाक गेममा चाहिँ प्रधानमन्त्री प्रवेश गर्नुभएको छ। यो खतरनाक गेमले नेपालको लोकतन्त्र, यो संविधान, राजनीतिक दलहरू सबै त्यो चाहिँ आँधी बेरीभित्र पर्न सक्ने खतरा चाहिँ छ। यसले नेपालको भू राजनीतिलाई पनि धेरै अस्थिर पार्दैछ र नेपाल चाहिँ अन्तर्राष्ट्रिय चाहिँ राजनीतिको क्रीडास्थल पनि हुन सक्ने खतरा चाहिँ हामी देखिरहेका छौँ अहिले।
ठिक छ, मैले यो कुरामा आउँछु। यता र उताको चलखेलबाट हेर्नुहोस् त। ठिक छ, म आउँछु यो कुरामा। जस्तो अघि तपाईँले कुरा गर्नु भने हजुर। अब यति बेला राजा आऊ देश बचाऊको नाममा पनि आन्दोलन छ, अदालत भनौँ एक हिसाबले पार्टीहरूको आन्दोलन छ। अनि गिरिजाप्रसादले भने जस्तो एउटा बेबी किङ जाने बेलामा बेबी किङका कुराहरू पनि गर्नुभएको थियो। भन्दाखेरि यी सबैको खेलोफडको अहिले तपाईँले कुरा गरिहाल्नुभयो, साँच्चै अन्तर्राष्ट्रिय चलखेलमा पनि परेको छ। यी सबैको खेलोफडकोलाई हेर्दाखेरि के बुझिन्छ? होइन, निश्चित रूपमा हो। अब संविधान एउटा के छ भने हामी सबैले चाहिँ सहमतिबाट बनाएको, सम्झौताबाट बनाएको थुप्रै अन्तर्विरोधहरू हुँदाहुँदै पनि यो संविधानै हो होइन। यसमा अन्तर्विरोधहरू छैनन् भन्ने छैन, यसमा चाहिँ प्रशस्त संशोधनको गुन्जाइस थियो। तर पनि एउटा नेपाल र नेपाली जनतालाई यो 7 दशकदेखि प्राप्त हुन आएको यो एउटा चाहिँ अत्यन्तै समावेशी खालको संविधान थियो, जुन संविधान चाहिँ एक ठाउँमा अहिले चाहिँ गएर फसिगएको छ। यो संविधान अब त्यसको इन्टरप्रिटेसनको लागि चाहिँ पार्लियामेन्ट के अरे चाहिँ सुप्रिम कोर्टमा गएको छ। अब त्यो प्रकरणमा के छ भने संविधान जब ट्र्यापमा पर्दछ र असंवैधानिक बाटोबाट अगाडि बढ्न खोज्दछ, त्यो संविधानमा नभएका धाराहरूलाई चाहिँ उब्जाएर टेकेर चाहिँ जब चाहिँ प्रधानमन्त्री अगाडि बढ्न खोज्ने बित्तिकै थुप्रै किसिमका यो संविधानसँग असन्तुष्ट भएका, चाहे ती चाहिँ अब राजा आऊ देश बचाऊ भनौँ, चाहे विप्लववादी भनेर भनौँ, चाहे काङ्ग्रेसमा भएका 2-3टा धार भनौँ, यी सबैहरूको चाहिँ के छ भन्दाखेरि चाहिँ खेल्नको लागि छुट चाहिँ मैदान चाहिँ नेपाल बन्दछ। अब नेपालीहरू मात्रै खेल्नेछन् यो मैदानमा, यो विश्वास नगरे हुन्छ आजको दिनमा। त्यसमा अन्तर्राष्ट्रिय खेलाडीहरू पनि चाहिँ प्लेन चार्टर गरेर यहाँ गर्दै उत्तरबाट दक्षिणबाट पश्चिमबाट यहाँ आइपुग्दछन्। त्यसकारणले यो जुन ढङ्गले यो चाहिँ अब खेलिएको छ खेल चाहिँ एकदमै एउटा चाहिँ नेपाललाई चाहिँ भुबुरीमा पार्ने, नेपालको एउटा प्रोसेसलाई चाहिँ अवरुद्ध गर्ने, डेमोक्रेटिक प्रोसेसहरूबाट चाहिँ सरकार बन्ने हट्ने स्वाभाविक प्रक्रिया हो। नेपालको एउटा यो संविधान लेख्दाखेरि एउटा सिरियस न्यारेटिभ बनेको थियो कि नेपालको पोलिटिकल लिडरहरूको कल्चर चाहिँ विघटनकारी छ, आत्मकेन्द्रित छ भनेर। त्यसलाई चाहिँ कसरी एड्रेस गर्ने भनेर भन्दाखेरि चाहिँ संविधानमा शासकीय स्वरूपको संविधानमा संसदीय व्यवस्था र चाहिँ प्रधानमन्त्रीले चाहिँ वैकल्पिक सरकार संसदबाट बन्ने व्यवस्था हुँदाहुँदै पनि विघटन गर्नलाई जुन जति पटक पनि चाहिँ जो पनि फेरि प्रधानमन्त्री यो र त म भन्दिनँ, जो पनि देखियो एक्टिभ भएको त्यसलाई रोक्नको लागि यहाँ व्यवस्था गरिएको छ। यो नेपालीहरूले नेपालको राजनीति समाज विज्ञान बुझेरै हो, नेपाली नेताहरूको मनोविज्ञान बुझेरै हो यो ढङ्गको चाहिँ व्यवस्था नेपालको संविधानमा चाहिँ 62-63 को आन्दोलनपछि 2 पल्ट भएको संविधान सभाले गरेको। त अब त्यो मूलभूत यसको चरित्रलाई जुन चरित्र चाहिँ भनेको चाहिँ प्रधानमन्त्रीले वैकल्पिक व्यवस्था हुन्जेलसम्म संसद विघटन गर्न पाउँदैन होइन, यो फ्ल्याटली लेखेको छ, यसमा कहीँ इन्तु परन्तु पनि छैन होइन। संसारमा चाहिँ अब अरू व्यवस्थाहरू थुप्रै किसिमका छन्, नेपालको व्यवस्था यो हो। त यसलाई टेकेर चाहिँ अगाडि बढ्न खोज्दाखेरि चाहिँ नखोजिकन प्रधानमन्त्रीले अरू बाटो लिनुभएको छ। त्यसले गर्दा मलाई के लाग्छ भने अब कोर्टमा यो कुरा इन्टरप्रिटेसनको लागि गएको छ। अब हामी सामान्य चाहिँ अब राजनीतिको कख पढ्ने विद्यार्थीले चाहिँ यति कुरा बुझ्दछौँ भने अब कोर्टले चाहिँ यो कुरालाई नबुझिकन अगाडि बढ्ला त्यो चाहिँ मलाई लाग्दैन। ठिक छ पुरञ्जनजी, जस्तो तपाईँले भनिहाल्नुभयो यस्तो अवस्थामा देशी विदेशी चलखेलहरू पनि नेपालमा बढ्छ। अब अहिले नै कुरा गर्ने हो भने चिनिया उच्च प्रतिनिधि मण्डल नेपालमै छ, एउटा किसिमको सम्प्रेषण भएको छ कि नेकपा फुटेको अवस्थामा यसलाई जुटाउन आएको छ भन्ने सम्प्रेषण भएको छ। यसलाई कसरी लिनुहुन्छ तपाईँले? होइन, त्यो त अब उनीहरूले लुकाएको छैन नि। हामी एउटै कम्युनिस्ट पार्टी यहाँ हेर्न चाहन्छौँ, हामी यहाँ राजनीतिक स्थिरता हेर्न चाहन्छौँ र यो उनीहरूको यो सदाचार पनि हुनसक्छ र यो उनीहरूको चाहिँ प्रतिष्ठा पनि यसमा गाँसिएको छ। चीन अब महाशक्ति राष्ट्र हो, त्यसमा कसैले अब शङ्का गर्नु पर्दैन। चीन एकदमै परिवर्तनशील छ, चीन आफूबाट पनि संसारमा बाहिर निस्किन खोज्दैछ र उसले चाहिँ के छ भन्दाखेरि चाहिँ नेपालको कम्युनिस्ट एकीकरणमा पनि मद्दत गर्नको लागि चाहिँ आफ्नो भूमिका खेलेकै हो। अब आफूले त्यसलाई उसले चाहिँ त्यसैले प्रतिष्ठाको विषय के बनाएको छ भने यहाँ एउटा आफू अनुकूलको सरकार छ, आफ्नो पार्टी छ, आफू चाइनामा पनि चाइनिज कम्युनिस्ट पार्टी छ भने यहाँ पनि नेपाल कम्युनिस्ट पार्टी छ, दुईटाको पृष्ठभूमि पनि चाहिँ मिल्दछ, दुईटाले पूजा गर्ने मार्क्सवाद त्यही हो, लेनिनवाद त्यही हो, माओवाद पनि चाहिँ अब झन् ठुलै कुरा भइहाल्यो होइन।
त्यसकारणले स्वाभाविक रूपमा अब राजतन्त्रको समाप्तिपछि नेपालमा चिनियाहरूले आफूले यहाँ फ्रेन्डली एउटा चाहिँ भित्र खोज्दाखेरि सत्तामा हुँदा या सत्ता बाहिर हुँदा पनि त्यसको लागि कम्युनिस्ट पार्टी नै खोजे रुचाए। अब त्यो कम्युनिस्ट पार्टी विभाजित हुँदाखेरि उनीहरू छिया भएका छन्। उनीहरूले चाहिँ प्लेन चढेर यहाँ आएर त्यसलाई चाहिँ मिलाउनको लागि प्रयत्न गर्दैछन्। तर अब उनीहरूको यो प्रयत्नले सार्थक रूप लिने सम्भावना चाहिँ म देख्दिनँ होइन। अब त्योभन्दा पहिले चाहिँ अब दक्षिणबाट पनि चार्टर प्लेनबाटै चाहिँ होइन रक्षासँग काम गरेका विशेषज्ञ होइन चिफहरू आए, भारतबाट पनि नआएको होइन। अब त्यसले पनि के छ भने चिनियाहरूलाई चाहिँ कहीँ न कहीँ चाहिँ शङ्का उब्जाएको होला। प्रधानमन्त्रीले अब कुन गेम खेल्ने हुनुहुन्छ मलाई थाहा छैन, तर अन्तर्राष्ट्रिय जमातले चाहिँ के गेम खेल्दैछन् भने यहाँ चाहिँ सबैले आफ्नो अनुकूलको राजनीति खोजेका छन्। अब चिनले नखोज्ने कुरै भएन। आज अफ्रिकामा त उसले आफ्नो अनुकूलको विकास मोडल, आफ्नो अनुकूलको राजनीति खोज्दैछ। ल्याटिन अमेरिकामा त्यो प्रोसेस सुरु भएको छ। युरोपमा पनि कैयन देशहरूमा त्यो कुरा भएको छ भने उसँग जोडिएको तिब्बत जस्तो एउटा चाहिँ सेन्सिटिभ ठाउँको छ। त्यो नेपालको बोर्डर जोडिएको, त्यत्रो लामो बोर्डर जोडिएको ठाउँमा चिनियाहरू चुप लाएर बस्छन्, यो हामीले सोच्नु हुँदैन। तर मूलत कुरा त्यो होइन कि मूलत कुरा के हो भने हामी के गर्न गइरहेका छौँ। मूलत कुरा प्रधानमन्त्रीले के गरिरहनु भएको छ। मलाई के लाग्छ भने यी सबै कुराहरू अरूलाई दोष दिनुभन्दा पनि ठुलो कुरो हो प्रधानमन्त्री टोटल 3 वर्ष असफल भइसकेपछि उहाँले संसद विघटन गर्नुभयो, कम्प्लिटली असफल। आज प्रधानमन्त्रीको पक्षमा यहाँ लाखौँ जुलुस निस्केको भए, हजारौँको सङ्ख्यामा देशभरिबाट मान्छे हाम्रो प्रधानमन्त्रीले राम्रो काम गर्दैछन्, सुशासन दिँदैछन्, भ्रष्टाचार नियन्त्रण गर्दैछन्, विकास गर्दैछन्, आफ्नो र पराय भन्दैछन्, सारा आम नेपालीलाई चाहिँ जनजीविका रोजगारीको लागि प्रयत्न गर्दैछन्। त्यो आशा सिर्जना गरेको भए आज यो अन्तर्राष्ट्रिय क्रीडा स्थल पनि नेपाल हुँदैन थियो। आज चाहिँ प्रधानमन्त्रीलाई पार्टीको चाहिँ दबाब पनि पर्दैन थियो। प्रतिपक्ष त यसै पनि 2-2.5 वर्ष सुस्तै थियो। यसरी देशभरि जुलुस पनि निकाल्न जाँदैन थियो होला। मूलतः प्रधानमन्त्रीले एउटा न्यारेटिभ बुझ्नुभएको छैन कि उहाँ यो 3 वर्ष जनताको बिच असफल भएर यी सबै खेल खेलिँदैछन् र त्यो खेललाई बढाउने स्पार्क क्रिएट गर्ने काम चाहिँ प्रधानमन्त्रीले संसद विघटन गरेर चाहिँ झन् एकदम चाहिँ हाई भोल्टेजमा लिएर गइदिनु भयो। संसद हुँदाखेरि त उहाँसँग चाहिँ विश्वासको मत लिने, वैकल्पिक चाहिँ सत्ता निर्माण गर्नको लागि आफैले पहल गर्ने, या ल है मबाट चाहिँ अलिकति मिस्टेक भयो, म चाहिँ अब चाहिँ सबै पार्टीको आन्तरिक व्यवस्थापन पनि मिलाउँछु, संसदलाई पनि मिलाउँछु, प्रतिपक्ष त मेरो अनुकूलकै छ भनेर भन्न सक्ने वातावरणहरू थियो। अब प्रधानमन्त्रीसँग आफ्नो शक्ति नै छैन। अब उहाँको शक्ति को भइदिने यतिखेर? पार्टी उहाँसँग कमजोर छ, फ्याट्टै टुटेको छ, प्रतिपक्ष आन्दोलनमा छ, पेसागत सङ्गठनहरू चाहिँ जबरजस्त किसिमले आन्दोलनमा सडकमा निस्केका छन्, आम नागरिक चाहिँ यो कोरोनाले पीडित छन् र साराको रोजगारीहरू गुमिरहेको छ है। त्यसकारणले प्रधानमन्त्रीले यी सबै सारा कुराहरूलाई लिएर पार्लियामेन्ट बोलाएर पार्लियामेन्टमा चाहिँ व्यापक छलफल गरेर सबैको विश्वासमा जुटेको भए माहौल अर्कै हुन्थ्यो। अब उहाँले यो हठात यो संसदको विघटन गरेर उहाँ अहिले यतिखेर सुप्रिम कोर्टको चिफ जस्टिसको दया र कृपामा उहाँ पुग्नु भएको छ। त्यहाँबाट आउने दुईटै निर्णय चाहिँ प्रधानमन्त्रीको लागि चाहिँ प्रतिकूल हुन्छ। संसद पुनर्स्थापना भएछ भने पनि उहाँले चुनाव गराउन सक्नुहुन्न। चुनाव गराउनु भयो भने उहाँको पार्टी जनताको नजरमा जानै सक्दैन, जनतासँग भोट माग्ने उहाँसँग हैसियत हुँदैन। अब केही गरी संसद चाहिँ पुनर्स्थापित भयो भने त उहाँको त सम्पूर्ण राजनीतिक गेमहरू समाप्त हुन्छ। त्यसकारणले गर्दा प्रधानमन्त्रीको लागि सबैभन्दा अनुकूल चाहिँ संसद हुन सक्थ्यो। संसारमा त्यही देखिन्छ। अब चुनावमा जानै नसक्ने व्यवस्था गरेको संविधानमाथि उहाँले चिरहरण गर्नुभएको छ। प्रतिपक्ष जो चाहिँ सुस्तराम थियो उसलाई चाहिँ सडकमा निकालिदिनु भएको छ, आफ्नै पार्टी फोडिदिनु भएको छ। आफ्नो हिजोसम्म भनेको मित्र शक्ति भनेको चीन थियो, ऊ पनि प्रधानमन्त्रीका यी कदमहरूसँग कति सन्तुष्ट छ म भन्न सक्दिनँ, तर म बिट्विन द लाइन के भेटिरहेको छु भने ऊ पनि असन्तुष्ट छ भनेर। त्यसकारणले सारा मानिसहरूलाई चाहिँ सारा देशलाई ट्र्यापमा राखेर प्रधानमन्त्रीले जे सोच्नु भएको छ त्यो चाहिँ गलत सोच्नु भएको छ। उहाँले मैले गलत सोचेको रहेछु भनेर रियलाइजेसन गरेर अब कसरी अब उहाँले चाहिँ यसरी चाहिँ भताभङ्ग पार्नु भएको छ कि आफ्नो खुट्टामा आफै बन्चोर हान्नु भएको छ। तर प्रधानमन्त्री भन्दै हुनुहुन्छ नि
मैले यति धेरै काम गरेँ, मलाई काम गर्ने वातावरण भएन, त्यसैले गर्दाखेरि मैले चाहिँ नि संसदलाई विघटन गरिदिएँ। त्यो कुतर्क हो। त्यो प्रधानमन्त्रीलाई वातावरण योभन्दा के हुन्छ? जनताले त वातावरण दिएकै थियो 2/3। आफ्नै पार्टीबाट आफू अध्यक्ष पनि पार्टीको अध्यक्ष त उहाँ नै हो नि, उहाँको पार्टीको अध्यक्ष उहाँ आफै हो नि, होइन र? अनि आफू अध्यक्ष भएको पार्टी मैले चलाउन सकिनँ, मेरो कमान्ड कन्ट्रोल खुस्क्यो भने चाहिँ छोड्नु पर्थ्यो त। अनि प्रधानमन्त्री पनि उहाँ नै हो नि। यस्तो यो नेपालमा कुनै समय कुनै कालमा भएको छ त? यस्तो 2/3 सरकार, प्रधानमन्त्री आफै, पार्टी अध्यक्ष आफै। पार्टी अध्यक्ष म दिन्न भनेर उहाँले पुष्पकमल दाहालजीलाई चाहिँ साइड किनारा गरेको होइन, पार्टी पनि उहाँसँगै छ। त उहाँको यो कुतर्क हो। उहाँले व्यवस्थापन गर्न सक्नु भएन, उहाँले चाहिँ सुशासन दिन सक्नु भएन, वास्तवमा सरकार पनि चलाउन सक्नु भएन। र उहाँले चाहिँ के छ भन्दाखेरि चाहिँ पार्टीलाई पनि आफ्नो चाहिँ पार्टीको आन्तरिक चाहिँ व्यवस्थापन पनि गर्न सक्नु भएन। अनि त्यो फ्रस्ट्रेसनमा उहाँले के गर्नुभयो भन्दाखेरि चाहिँ संसदको विघटन गर्नुभयो। संसदको यसमा के अपराध थियो र? उहाँले यो भन्न सक्नुहुन्छ संसदले उहाँलाई कहाँ अवरोध गरेको थियो, के काममा? राष्ट्रपति उहाँको अनुकूल हुनुहुन्थ्यो, संसद उहाँको अनुकूल थियो, प्रतिपक्ष उहाँको अनुकूल थियो, पार्टीको अध्यक्ष उहाँ हो, प्रधानमन्त्री उहाँ हो, 7 प्रदेशमा 6 प्रदेशमा चाहिँ उहाँको सरकार थियो। अब कस्तो ल्याएर उहाँले शासन चलाउन सक्नुहुन्छ? उहाँले भन्नु पर्थ्यो एउटै कुरा, मैले चलाउन सकिनँ भनेर। भनेका छन् अफ्रिकन कन्ट्री छ तान्जेनिया, नेल्सन मण्डेलाले भने म अहिलेको संसार अनुकूलको छुइनँ, म दोस्रो पटक राष्ट्रपतिमा उठ्थिनँ भनेर नेल्सन मण्डेलाले भने। अमेरिकन राष्ट्रपतिहरूले भनिरहेका हुन्छन् 2 पल्टभन्दा 3 पल्ट त्यहाँ नहुने व्यवस्थै छ। नेपालको प्रधानमन्त्रीले चाहिँ अहिले भन्नुपर्ने कुरा त सादा सपाट हिसाबमा के थियो भने मैले पार्टी पनि चलाउन सकिनँ, देश पनि चलाउन सकिनँ, म रिजाइन गर्छु, म अर्कोको लागि बाटो खोल्छु। त्यो असाध्यै राम्रो एउटा प्रेसिडेन्सी कायम हुन्थ्यो नेपालमा। उहाँले यो तमाम कुतर्कहरू गरेर आफ्नो असक्षमता, पार्टी सञ्चालन गर्न, पार्टीको व्यवस्थापन गर्न नसक्ने होइन, अनि त्यहाँबाट चाहिँ प्रधानमन्त्री पदलाई चाहिँ गरिमामय बनाउन नसक्ने, जतिखेर पनि चाहिँ अध्यादेशको चाहिँ सहारा लिन खोज्ने, संसदलाई चाहिँ चलाउन नसक्ने, यो त भएन नि। त अब के पनि चलाउन नसक्ने हो, कामै गर्न दिएनन् भनेर भन्ने हो भने योभन्दा कुतर्क र बहानाबाजी के हुन्छ? म यो चलाउनुको लागि योग्य छुइनँ भनेर भन्नुपर्ने ठाउँमा उहाँले मलाई चलाउन दिएन। कसले चलाउन दिँदैन? सर्वेसर्वा आफै, अनि कसले चलाउन दिएन? यो गलत हो। हेर्नुहोस्, राजनीतिमा यतिको झन्झट पनि नबिहोरिकन पार्टीका साथीहरूको दबाब पनि अलिअलि सांसदहरूको दबाब नझेली। मैले देखेको छु गिरिजाप्रसाद कोइराला कति दबाबहरू झेलेर पनि चाहिँ सरकारलाई कन्टिन्यू गर्न सक्नुहुन्थ्यो। जब दबाब झेल्न सक्नु भएन, 56मा होलेरी काट्नपछि विभिन्न घटनाक्रमहरूले उहाँलाई चाहिँ सतायो, तब उहाँले क्विट गर्नुभयो। ल मैले सकिनँ भनेर, म सकिनँ भनेर जानुभयो नि। पछि 62-63को आन्दोलनले फेरि उहाँलाई पुनर्स्थापित गर्यो। त अहिले ओलीजीले त चाहिँ कहीँबाट पनि सिक्नु भएन, न नेल्सन मण्डेलाबाट, न गिरिजाप्रसादबाट, मतलब। अनि फेरि सबै पदमा उहाँ नै हुनुहुन्छ। अहिलेको संसदीय दलको नेता पनि उहाँ हुनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ हुनुहुन्छ। भारतमा हेर्नुहोस् त, मनमोहन सिंह जस्तो मान्छेले न त उसँग पार्टी थियो, न उसँग चाहिँ के अरे संसदीय त्यो युपिए गभर्मेन्टको चिफ थियो, तर पनि मनमोहन सिंहले 10 वर्ष सत्ता चलाइदिए। चलाए मात्रै होइन, भारतको जिडिपीलाई चाहिँ 5 गुणा बेसी वृद्धि गरिदिए। जिडिपीलाई सुशासन दिन सकेको भए आज नेपाली जनता प्रधानमन्त्रीको पक्षमा यही काठमाडौँ, विराटनगर, पोखरा, भैरवामा हजारौँको सङ्ख्यामा यो प्रधानमन्त्री त 3 वर्ष काम गरेकै हो, यसको विरुद्धमा पार्टी किन लाग्छ भनेर सडकमा निस्केको भए त कसैले उहाँलाई च्यालेन्ज गर्न सक्थ्यो? आज पुष्पकमल दाहालजीहरू या चाहिँ माधव नेपालजीहरू, झलनाथजीहरू या शेरबहादुरजी पनि या रामचन्द्रजीहरूले पनि उहाँलाई च्यालेन्ज गर्न सक्थे र? असम्भवै थियो नि, गर्न नसकेकै हो नि। तर उहाँले चाहिँ के छ भने विकासको मोडल पनि रङ लिनुभयो, उहाँले चाहिँ न्यारेटिभ्सहरू पनि रङ डेभलप गर्नुभयो, उहाँले टिम पनि आफ्नो चाहिँ के छ भन्दाखेरि चाहिँ राजनीतिक टिम बनाउनु भएन, गाली गलोज गर्नको लागि चाहिँ गाली साहित्यमा चाहिँ अगाडि बढाउने खालको टिम गर्नुभयो। त्यसरी चाहिँ पार्लियामेन्ट्री सिस्टम चल्दैन नि। यो त सभ्य शिष्ट सिभिलाइज चाहिँ सिस्टमलाई चाहिँ जुन ढङ्गले चलाउनु पर्थ्यो, प्रधानमन्त्रीमा त्यो सोच त्यो मैले कहीँ पनि देखिनँ। यो बेकारको कुतर्क हो, उहाँलाई पार्टीले चलाउनु दिएन भनेर। त त्यस्तो कोही तर्क गरेर हुन्छ? संसदमा 51 सालको संसद विघटन भयो, संसदले डिस्टर्ब गरेर विघटन भयो। त्यत्रो चाहिँ गणेशमान र गिरिजाप्रसाद कोइरालाको दबाबको बावजुद पनि गिरिजाप्रसाद कोइरालाले चाहिँ पार्टीले मलाई काम गर्न दिएन भनेर राजीनामा गर्नु भएन। जब नीति र कार्यक्रम संसदमा फेल भयो तब स्वाभाविक रूपमा उहाँ चुनावमा जानुभयो, उहाँसँग त्यसपछि चाहिँ बाटो हुँदैन। अहिले प्रधानमन्त्रीको पार्लियामेन्टमा केही पनि फेल भएको छैन।
त पार्लियामेन्ट्री सिस्टममा पार्लियामेन्ट चाहिँ बाट उहाँले विश्वासको मत लिन सक्नुहुन्थ्यो, पार्लियामेन्टलाई परिचालित गर्न सक्नुहुन्थ्यो। अब उहाँले पनि केमा चाहिँ भने खालि विघटन र अध्यादेशमा उहाँको चाहिँ अब दिमाग त्यतापट्टि गयो। अनि यो मलाई सबैभन्दा ठुलो चाहिँ पटक्कै चाहिँ अब चित्त नबुझेको कुरा के हो भने प्रधानमन्त्री जब भन्नुहुन्छ कि मलाई चलाउन दिएनन् भनेर, त्यसरी भनेर हुन्छ? मुली मान्छेले चलाउनु दिएन भने कहाँबाट ल्याउनु त मान्छे? जनताले दिएको शक्तिलाई नबुझ्ने हो भने अब कुन शक्ति दिने? स्वर्गबाट शक्ति ल्याएर दिने प्रधानमन्त्रीलाई? एकदमै गलत चाहिँ न्यारेटिभ डेभलप गर्नुभएको छ। अहिले भन्दा त भनिया छ नि, अहिले प्रतिनिधि सभा विघटन गर्दा विगतका इतिहासहरू हेरिएको र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कुरालाई मध्यनजर गरिएर प्रतिनिधि सभा भङ्ग गरिया छ भनिया छ नि त। ठिकै कुरा हो, विगतका इतिहासहरू नदोहोरुन् भनेर नि संविधानमा चाहिँ प्रतिनिधि सभा विघटनका केही ठोस व्यवस्थाहरू गरिएको हो। विगतका तितो कुराहरूलाई चाहिँ टेकेर, विगतका असफलतालाई टेकेर प्रधानमन्त्रीजीले अब त्यो मात्रै हेर्नुभएको छ भने उहाँले यो संविधानै पढ्नुभएको छैन। त्यही सब अनुभवबाट चाहिँ सिर्जना भएको अहिलेको संविधान विगतको अनुभवबाट। अब अन्तर्राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय प्र्याक्टिस भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय प्र्याक्टिसको हजुर पुरञ्जनजी जस्तो भन्दाखेरि अब तपाईँले अघि कुरा निकालिहाल्नुभयो कि चिनियाहरूलाई अहिले अनुकूल भएन, यो डिस्प्युट नेकपाभित्रको डिस्प्युट अनुकूल भएन। विगत 1-1.5 महिना 2 महिनादेखि उत्तर र दक्षिणको खेलमेल यहाँ देखिएकै हो भन्दाखेरि यो दुईटाको बिचको तानातानको स्थिति हो अहिले यो संसद विघटनदेखि सबै कुरा। हेर्नुहोस्, अब यस्तो छ, मलाई के लाग्छ भने विघटनको चाहिँ जग बसाउने काम चाहिँ प्रधानमन्त्रीको असफलतामा छ। प्रधानमन्त्रीले जुन चाहिँ शासन शैली थियो उहाँको, जब आम नागरिक खुसी हुँदैनन् तब चाहिँ के हुन्छ भने उहाँलाई दबाब उहाँकै पार्टीबाट पर्यो पहिला, त्यसपछि सुतिरहेको प्रतिपक्ष पनि जाग्यो तेस्रो कुरा यो सरकार चाहिँ मेरो अनुकूल थिएन भनेर चाहिँ अब यही बेलामा म यसलाई योसँग इङ्गेज हुन्छु भनेर, यो म तपाईँलाई फ्याक्ट्स भन्दैछु। मेरो केही चाहिँ भारतीय मित्रहरूसँग सामान्य भेटघाट हुँदाखेरि यो सरकारसँग हामी इङ्गेज हुन्छौँ भनेर चाहिँ 1-1.5 वर्षपछि उनीहरूले चाहिँ आफ्नो चाहिँ स्ट्राटेजी परिवर्तन गरेका छन्। जब उनीहरू बुझ्दै थिए कि यो सरकार असफल छ र असफलतामा यो चाहिँ हामीसँग गुहार्न आउँछ भनिसकेपछि भारत पनि यिनीहरूसँग इङ्गेज भयो। मैले दुईटा भनेको कुरालाई मध्यनजर राख्नुपर्छ। एउटा, पिपुल फ्रस्ट्रेट थिए यो सरकारसँग, दोस्रो उसैको पार्टी नेपालको कम्युनिस्ट आन्दोलन पनि र त्यसमा लागेका चाहिँ प्रधानमन्त्रीका साथीहरू फ्रस्ट्रेट थिए। अब आफ्नै पार्टी फ्रस्ट्रेट भएको देखिसकेपछि काङ्ग्रेस पनि अलिअलि जाग्यो, उठ्यो यसबिचमा। यो पनि के छ भने सरकार विरोधी भयो। सबै नेपालका राजनीतिक शक्तिहरू त सरकारको विरोधमै छन् भने हामी किन चलखेल नगर्ने यही बेलामा भनेर भारतले चाहिँ चार्टर प्लेन चढेर यहाँ आउनु पर्यो, त्यो पनि सुरक्षा निकाय। अब भारत आइसकेपछि भारत मात्रै छ र यहाँ खेलाडी भनेको। भारत त अब आजको संसारको खेलाडीमा रिजनल पावर पनि छैन। भारतको पछाडि सायद वेस्ट होला, होइन? मलाई लाग्दैन भारत आज नेपालमा या चाहिँ कहीँ पनि संसारमा चाहिँ उसको इकोनोमी पनि छैन, उसको मिलिट्री शक्ति पनि छैन, उसको त्यो ख्वाब पनि छैन। त भारत पनि आइसकेपछि अब चीन पनि आयो। चिनियाहरूको लागि चाहिँ नेपाल एउटा चाहिँ 2-3 किसिमले म तपाईँहरूलाई चाहिँ मेरो आफ्नो रिडिङमा भनिहालौँ। चिनियाहरू नेपाललाई चाहिँ वास्तवमा चाहिँ एउटा आफ्नो सेटेलाइट कन्ट्री बनाउन खोज्दै थिए। यहाँ कम्युनिस्ट पार्टी थियो, राजतन्त्र सिद्धिएपछि एउटा चाहिँ आफ्नो चाहिँ साथी खोज्दै थिए, भरपर्दो साथी। कम्युनिस्ट पार्टी यहाँ प्रभावशाली थियो, 2/3 सरकार थियो, 7 प्रदेशमध्ये 6 प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार थियो। यो सारा कुरा अनुकूल थियो र थप कुरा के पनि थियो भने यहाँको मल्टी पार्टी अन्तर्गत, लिबरल भ्यालुहरू अन्तर्गत यहाँ चाहिँ कम्युनिस्ट पार्टीहरू सत्तामा पुगेका थिए, जुन कुरा उनीहरू पढ्न सिक्न पनि चाहन्थे। चीनमा पनि अहिले संसार चाहिँ कोभिडमा छ फसिरहेको भने चिनियाहरू चाहिँ पोस्ट कोभिडमा गएको छन्। चिनियाहरूको पोस्ट कोभिड भनेको अहिले भर्खर चिनिया कम्युनिस्ट पार्टीले पास गरेको झन्डै 90 सूत्रीय कार्यक्रम हो र त्यसमा उनीहरूको चाहिँ धेरै हदसम्म डेमोक्रेटाइजेसन भएको छ। कम्युनिस्ट पार्टीको शक्ति तल गएको छ। त उनीहरू मेरो विचारमा 5-10 वर्षपछि हामी मल्टी पार्टीतिर, लिबरल चाहिँ पोलिटिकल सिस्टमतिर जानको लागि नेपालको कम्युनिस्टहरूले कसरी यो आकार, यो चाहिँ साइजमा यसरी चाहिँ विजय गरेर आए, हामी त्यो बाटो किन जान सक्दैनौँ भनेर उनीहरू यहाँ अध्ययन र अनुसन्धानमा पनि थिए। त यी सबै कुरा अहिले चाहिँ सिद्धिँदाखेरि उनीहरूलाई एक त मित्र शक्ति कमजोर भएको,
अर्को सत्तामा फेरि चाहिँ अब को आउने भएको, अर्को अमेरिका र चीनको बिचमा अहिले चाहिँ युद्ध जस्तो चाहिँ अवस्था रहेको हैन। अनि अब अर्को कुरा के भने भारतसँग चाहिँ होल बोर्डर चाहिँ इस्युमा चाहिँ अब डिस्प्युट सेना परिचालन गर्नु परिरहेको यो सबै अवस्थामा नेपालमा पनि चाहिँ फेरि भोलि अर्कै ढङ्गले इङ्गेज हुनुपर्दा साँच्चै नै हामीलाई चाहिँ धेरै ठुलो चाहिँ च्यालेन्ज आउँछ भनेर उनीहरू यहाँ चाहिँ स्टेबिलिटी पनि खोजिरहेका थिए। कम्युनिस्ट पार्टीको चाहिँ वास्तवमा चाहिँ कम्युनिस्ट पार्टीको माध्यमबाट नेपालमा डेभलपमेन्टको एउटा ढङ्गको मोडल पनि विकसित गर्न चाहन्थे। तर अब दुर्भाग्यले के भयो भने चाइनिजहरू पनि नेपाली नेताहरूलाई बुझ्नलाई असक्षम भए, नेपाली समाजको समाज विज्ञान बुझ्न पनि असम्भव भए, नेपालको संविधानलाई पनि उनीहरूले राम्रो ढङ्गले बुझिरहेका छैनन्। यहाँ खालि चाहिँ के छ भने मल्टी पार्टी मात्रै छैन, यो डाइभर्सिफाइड नेसन हो हैन। यसको सिभिलाइजेसन चाइनासँग मिल्दैन, यसको कल्चरल भ्यालु चाइनासँग मिल्दैन, यी सबै कुराहरू छन्। त्यस धेरै किसिमले चाइनाको लगानीहरू भएका देशहरूमा चाइनाको सोच र चाहिँ त्यो देशको चाहिँ कल्चरल भ्यालु, त्यो देशको सिभिलाइजेसनको बिचमा चाहिँ चाइनिजहरू फसिरहेका छन्। श्रीलङ्कामा होस्, बङ्गलादेशमा होस्, अफ्रिकन कन्ट्रीमा होस्, अहिले अलिकति विड्रल सिम्पटमहरू पनि छ। त्यस कारणले अलिकति नेपालको नेताहरूले अब हाम्रो दुईवटा छिमेकी जो भोलिको उदयमान शक्ति हुन्, चाइना त अब सुपर पावरै जस्तो भइसक्यो होइन। 2020 पछि 2025मा पुग्दाखेरि अमेरिकालाई जिडिपीमा जित्छ भनेर पश्चिमाहरूले भनिरहेका छन्। त हामीलाई यो ट्र्यापमा हाम्रो एउटा भरपर्दो उत्तरको छिमेकी, भरपर्दो दक्षिणको छिमेकी, दक्षिणसँग हाम्रो चाहिँ ऐतिहासिक चाहिँ संस्कृति र सभ्यताहरू चाहिँ सँगसँगै अगाडि बढेको छ। उत्तरतिरको पनि हाम्रो बुद्धिज्म हाम्रै देशबाट चाहिँ होइन भारत हुँदै चाइना पुगेको छ। त्यो यी सबै सारा कुराहरू चाहिँ हाम्रो एसेट्स हुँदै पनि अब यो राजनीतिको चाहिँ हाम्रो अस्थिर राजनीतिले हामी सबैलाई, हाम्रो भावी पुस्तालाई पनि, यो पुस्ताले, यो अहिलेको पुस्ताले म भन्छु, चाहे त्यो चाहिँ काङ्ग्रेसमा भएका नेताहरू हुन्, चाहे कम्युनिस्टमा भएका नेताहरू हुन्, यिनीहरूले हाम्रो भावी पुस्तालाई अत्यन्तै ठुलो पीडा दिइरहेका छन्। युवा पुस्ता नेपालको त्यसैले पलायन पनि गर्दैछ। यो दुर्भाग्य भइरहेको छ। अब यो सच्ची नै बाटोमा नेताहरू देखिरहेका छैनन्। त्यसैले सडक फेरि यस्तै अराजक स्थितिमा एउटा ठाउँमा यसले चाहिँ पुगाइदियो भने भोलिको दिनमा यी सबभन्दा गुमाउनु पर्ने अवस्था आउँछ यही नेताहरूको, जो आज चाहिँ के छ भन्दाखेरि पुरञ्जनजी पार्टीको कुरामा झगडा गर्दैछन्, यति धेरै अन्तर्राष्ट्रिय कुरा गर्दाखेरि संसद विघटन गर्दैछन् होइन, कमजोर प्रतिपक्षको रूपमा भूमिका खेल्दैछन्। यी सबै गुमाउनु पर्ने अवस्था चाहिँ यही नेताहरूलाई आउँछ। जसरी 17 साल पुस 1 गते राम्रो काम गर्दा गर्दै आएको थियो, त 78 साल पुस 1 गतेमा कुन अवस्था हुन्छ यी नेताहरूको, त्यसको अन्दाज पनि गर्न सकिँदैन। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विश्लेषक पुरञ्जन आचार्य अलगधारसँग कुरा गर्दै। हस्त आजको अलगधारको निर्धारित समय पनि सिद्धिसकेका छ। आगामी हप्ता पुनः उपस्थित हुनेछौँ। नमस्कार।